म त पहिलाकोसँग काम गरेर होइन यस्तो प्रेसर हुने मलाई त सेटमा है अनि शिवसाईसँग पड्किरह हुने अनि त्यो मेरो ब्याड मुड भएपछि मलाई प्रिटेन्ड गर्न नआउने अनि साइड साइडको मान्छेहरूमा पनि अभियसली त्यसले इफेक्ट गर्ने क्या त्यस्तो हुन्थ्यो भइरहेको छ मेरो नाक पनि बन्द भइसक्यो तपाईँले गर्दा मलाई एकदम जाडो भएको छ जस्तो लागिरहेको छ अघिदेखि हात एकदम गरिरहनु भएको छ है माथि यति चिसो होला भन्ने लागेको थिएन कि तिमीलाई चाहिँ कहाँ चाहिँ यति चिसो होला भन्ने लागेको थियो त अनि मलाई त राति चिसो हुन्छ बिहान चिसो हुन्छ दिउँसै त चिसो हुँदैन नि त दिउँसो 5 बजे अनि घाम लागिरहेको थियो नि त तल बाटो माथि आउँदा 1 घन्टा भइसकेन लाडोमा दिउँसो 5 बजे कहाँ चिसो हुन्छ मैले हात उठाएँ सरी सरी यो कहाँको ल्याङ्ग्वेज हो डम्पुसको ल्याङ्ग्वेज हो जियोस आई एम भेरी प्राउड अफ दिस थैंक यू मेरो फर्स्ट मुभीको हिरोइनहरू हेर्नु न यहाँ कस्तो खुसी लाग्दो रहेछ नौटङ्की उहाँले चाहिँ नौटङ्की भन्नुभयो कि उहाँ साँच्चीकै नौटङ्की हुनुहुन्छ निशा दिनु She's the most straightforward and blunt manche that I have come across and that's why I also like her and respect her so no as I pani bhaniran bacha Sui come on mala heat deu the heat ule dia u ta mero heater hai ho ni harek thau ma harek bahut ready bhayera chha ke ma dina lai ready bhayera basira chha dina lai ready झ्यानकोटी को प्रसंग हो रहा झ्यानकोटी को यहाँ बीच में प्रड्यूसर साहब हो निशा अधिकारी सायद में कस्तो हेवी साउंड मैं नायिका जो लगी नायिका बीच में बस मैं वहाँ खाना बोक लियाने छाता ओढ़ाईदिने कफी ल्याइदिने अनि त्यसपछि उहाँहरूको लुगाहरू हेरिदिने हावाले लुगा उडाइदिन्छ कि भम्पसमा भनेर गएर त्यो चाप्नेले चापेर लुगा सुकाइदिन्थ्यो यस्तो यस्तो काम गरे हो मैले झ्यानकोटीमा मजाले हावा पानी असिना सबै चिजले नै उडाउनु पर्ने ठोक्नु पर्ने के भयो भयो होइन हो त टाउकोमा ठोक्यो टाङ्राङ टुङ्रुङ टाङ्राङ त्यस्तो क्या अनि हाम्रो प्रडक्सन म्यानेजरको पनि टाउकोमा होइन अनि त्यो दिनकै रात भइदिने कि त्यहाँ वेदर त्यस्तो बिग्रेको 18 डेजसम्म हाम्रो टोटल सिडियोमा होइन तर रमाइलो पनि भइरहेको छ कतिर सिरक केही छ जाडो के भन्नुभयो होला है मान्छेहरूले किन सिरियसली हट हुनुहुन्छ है हेर्नुहोस् त अब सौगात दाई त जहिले पनि हेर्दै बुधे नै लाग्थ्यो होइन त्यहाँ झन् लुगा पनि त्यस्तै होइन सौगात दाई त नुहाइदिनु पनि हुन्न क्यारेक्टरमा बस्नलाई त्यस्तो इन्टेन्स कि मुभी पनि झ्यानकुटी गर्नुभएको छ तपाईँलाई पनि थाहा होला उहाँको अलि अस्ति नै विवाह पनि भएको छ होइन यसले केही चेन्जेसहरू ल्याएको छ जस्तो लाग्छ तपाईँलाई आई थिङ्क सी इज मोर ह्याप्पियर लाइभलियर त्यो चाहिँ डेफिनेटली छ त्योभन्दा अगाडि चाहिँ अब हाम्रो सुटिङ भइरहेको थियो अब एज अ प्रड्युसर त सी वाज भेरी सिरियस सी वाज भेरी सिरियस टुवर्ड्स अ वर्क डेडिकेटेड हुनुहुन्थ्यो त्यो टाइममा धेरै हाँस्ने भन्दा पनि सी वाज डुइङ अ वर्क अब बिहा हजुर हजुर अनि बिहा भइसकेपछि चाहिँ आई थिङ्क एकदम धेरै खुसी हुनुभएको छ खुल्नु भएको छ शी इज नॉट यूज्ड टु दिस अनि नराम्रो भन्नुपर्ने हो आई नो कि यु आर डाइङ टु से मेरो नराम्रो कतिवटा भन्नुपर्ने हो नि कतिवटा भन्नुपर्ने नराम्रो भने एउटा चाहिँ होइन एकदमै एउटा चाहिँ एउटा मात्रै हो She has a list के मेरो नराम्रो ओ माय गॉड एकदमै मुडी है भयो यो कान्छी होला भयो हजुर एकदमै सर्ट टेम्पर्ड झ्यानकुटी बाजे पनि उहाँको सिरियसनेस धेरै बढायो कहाँ होमवर्क गर्ने मान्छे हो सिमोज दाई भने यु सुड लिसन टु दिस सिमोज दाई इन अ गुड वे भयो नि त म प्रड्युसर हो उसको पैसा बाँकी छ कि छैन दिन छैन त्यसैले देख्यो तर हो अनि यस्तो घुम्न ल्याएका बुढाले धल्ला पनि ढलिसक्यो तर ढोगेर भए पनि जाम भने त्यस्तो केही भनिरहेको थिएँ कि त्यो इन्टरभ्यू हेरिरहेको थिएँ मैले यस्तो गाह्रो हुन्छ अब अहिले त म पुरा मालती फिल नै भइरहेको छैन कि यो गेटअपले गर्दाखेरि मलाई मालती फिलै भइरहेको छैन अब यो गेटअपले गर्दाखेरि मैले मालती बनाउने ट्राई गरेको छ हामी त एकदमै साथी रे नि त अब मालतीको चेन्ज भयो अर्को खालको मालती सहरको मालती के सहरको
छोरालाई पनि लिएर गयो भने रमाइलो भयो अर्को बिहे गर्न त कसाले छोड्छ नि त अब अर्को बिहा गरे खुजुरा हामी गएर खोजेर लिएर आएर यसो यो मान्छे हरायो भनेर न्युजहरूमा दिनु त कहाँ छ छोड्दियो अरे यसले बुझे पाइहाल्यो तेरो बुढा यसमा गइहाल्यो त्यो बच्चा म पाल्छु मलाई लैजा लैजा मलाई पैसा पनि दे नि त अलिअलि अब भयो पुग्यो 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 पैसा मलाई चिले बुझे लाई पैसामा बेची काठमाडौँमा आएर नो मलाई चिले बुझेलाई बेच्दिए पैसा खर्च भइरहेको हुन्छ फेरि प्रोड्युसरहरूलाई कि त सिधै रिँदै घात हुन्छ सरी होइन त्यस्तो सिरियस हुँदैन होइन हामी चाहिँ कुलै छौँ हामीले गरेको मेहनत गरेको हो होइन हाम्रो आर्टिस्टहरूले पनि गर्नुपर्ने मेहनत इनपुट दिइसक्नु भयो अब बाँकीको आउटकममा चाहिँ वेयर प्रिटी चिल्ड एन्ड रिल्याक्स के अब गर्नु सक्ने त्यति नै हो होइन त्यो बाहेक त अब के गर्ने भने जस्तै हो क्या तर अब होपफुली अडियन्सलाई जसरी ट्रेलर मन परिरहेको छ त्यसरी मुभी पनि हेर्न आएर मुभी पनि मनपर्छ त्यही आशा हो अहिलेलाई चाहिँ अब यो सुरुवातमै जोड्नुपर्ने कुरा झ्यानगुटीको कुरा प्रसङ्गमा हो यो चाहिँ है दर्शकहरू फेरि कन्फ्युज नहुनुहोस् झ्यानगुटीको प्रसङ्ग हो र झ्यानगुटीको यहाँ बिचमा प्रड्युसर साहब हुनुहुन्छ निशा अधिकारी हुनुहुन्छ र सायदमा के भन्नुभयो होइन कस्तो हेभी साउन्ड गरेको क्या अहिले चाहिँ मलाई आफ्नो नायिका जस्तो लागिरहेको छ नायिकाहरूको बिचमा बसेर आदि प्रड्युसर को प्रड्युसर आदि प्रड्युसर मुभीमा पनि देख्न पाइन्छ होला त्यो भए होइन पाइँदैन मुभीमा चाहिँ मैले क्रिएटिभ एस्पेक्टमा पनि काम चाहिँ गरेको हो नर्मली टिमवर्क गर्दाखेरि चाहिँ नर्मली सबैले नै क्रिएटिभ इनपुट दिने रह हुन्छ तर सिमोजदार मैले चाहिँ अब क्लोज क्याम्पदेखि लिएर स्क्रिप्टदेखि लिएर माइकको सबै कुरा पनि क्रिएटिभ डिस्कसनमा पनि आई वाज इन्भल्भ होइन तर प्रड्युसर पनि हामी को प्रड्युस गरेको हो मैले चाहिँ उहाँहरूलाई खाना बोकेर ल्याउने छाता ओढाइदिने अनि कफी ल्याइदिने अनि त्यसपछि उहाँहरूको लुगाहरू हेरिदिने हावाले लुगा उडाइदिन्छ कि धम्पुसमा भनेर गएर त्यो त्यो चाप्नेले चापेर लुगा सुकाइदिन्थ्यो यस्तो यस्तो काम गरे हो मैले झ्यानगुटीमा अब हाम्रो साथमा बेनिसाजी पनि हुनुहुन्छ सुमेजी पनि हुनुहुन्छ उहाँले हावाले उडाइदिने त्यो च्याप्ने काम पनि गऱ्यो भन्नुभयो हावाले कतिको उडायो अलिअलि उडायो सुरुवातको दिन 18 दिन जस्तो चाहिँ मजाले हावा पानी असिना सबै चिजले नै उडाउनु पर्ने ठोक्नु पर्ने के भयो भयो होइन हो त टाउकोमा ठोक्यो टाङराङ टुङरुङ टाङराङ त्यस्तो क्या अनि हाम्रो प्रोडक्सन म्यानेजरको टाउकोमा होइन अनि त्यो दिनकै रात भइदिने कि त्यहाँ वेदर त्यस्तो बिग्रेको 18 डेजसम्म हाम्रो टोटल सेड्युलमा होइन अनि पानी पनि पर्ने असिना नि पर्ने के हो एकछिनमै सेतो हुने असिना असिनाले एकछिनमै फेरि घाम लाग्दिने अनि हामीले चाहिँ एकदमै वेदर फोरकास्ट हेरेर प्लान ए प्लान बी प्लान सी त्यसरी काम गरेका थियौँ कि अनि उहाँहरूले आर्टिस्टहरूले मैले भनि नै रह आर्टिस्टहरूले एकदमै कोअपरेट गरेको हाम्रो फिल्मलाई हामीले यति यति दिनमा सिद्धिन्छ भनेर लगेको प्लान ए एक्जिक्युट गर्न नसकेर उहाँहरू थ्रु आउट द सेड्युल बसिदिनु भयो होइन अनि आम रियली ग्रेटफुल टु माई आर्टिस्ट कि एकदमै मिहिनेत गर्नुभएको छ उहाँहरूले पनि अब यो झ्यानगुटी नामले पनि अर्थ्याउँछ अलिकति रमाइलो हो अलिकति झ्यामझुम हो होइन अब मान्छेहरू पनि त्यस्तै किसिमको हुनुहुन्छ तपाईँको त डेब्युटेन्ट मुभी रहेको छ होइन फर्स्ट मुभी छ एज एन एक्टिङको रूपमा चाहिँ कस्तो भयो माहौल चाहिँ त्यहाँ माहौल मेरो अब लाइक यु जस्ट मेन्सन्ड होइन मेरो फर्स्ट फिल्मै हो अब एक्सपिरियन्स खासै केही थिएन अब मैले त उहाँको इन्टेलिजेन्स उहाँको सेन्सिबिलिटीलाई ट्रस्ट गरेर यो फिल्म गरायो हो अनि उहाँले भने जस्तै फर्स्टमा त्यो टाइम म्यानेजमेन्टको कुरा चाहिँ डेफिनेटली त्यो चाहिँ इस्यु थियो तर दे सर्टेड इट आउट अनि हामी सबैजना वी वर टिम होइन अनि राम्रै भयो जस अनि इट वाज अ न्यू प्लेस न्यू पिपल अनि एक्सपिरियन्स छन् मेरोमा त म आई वाज दि ओन्ली वान हुज न्यू सो त्यो कारणले राम्रो गाइडेन्स थियो मेरो लागि राम्रो थियो एकदम एकदम सिरियस कुराहरू आयो यहाँ चाहिँ उहाँहरू यहाँ तिनजनामध्ये चाहिँ बढी सिरियस तपाईँ हो
सोधेको पनि त्यही थियो तपाईँ हो भनेर दिदा मात्रै यति सिरियस हो एभ्रिथिङ सिरियसली हजुर एकदम हजुरको इन्टरभ्यू पनि एकदम सिरियसली लिइरहेको छु हो तपाईँलाई अहिले अहिले चाहिँ के सिरियस लागिरहेको छ अहिले अहिलेको जुन माहौल छ तपाईँ अहिले जुन उसमा हेरिरहनु भएको छ त्यसमा सिरियस के छ बढी यु मिन यो फिल्म करियर ओर जे पनि हुन सक्छ अहिले सिरियस के लागिरहेछ राइट नाउ ओर व्हाट राइट नाउ त यो वेदर एकदम सिरियस लागिरहेछ मलाई इज सीरियसली कोल्ड सो त्यो एकदम चिसो भइरहेछ तपाईले त रमाइलो पनि भइरहेछ सो तलतिर सिरक के छ जाडो म मलाई के भन्नु भयो होला है मान्छेहरूले किन लाइक आई एम वेरी सीरियसली हट हुनुहुन्छ है हेर्नुहोस् त सीरियसली कोल्ड सी सीरियसली हट हो तपाईँ बिचमा के भन्नु एकदमै बिचमा ब्यालेन्स्ड भइरहेछ नि एकातिर कोल्ड भइरहेछ एकातिर हट भइरहेछ ब्यालेन्स भइरहेछ मेरो कोल्डले गर्दा यतातिर अलिअलि निलो निलो हुन लागेछ सुई कम अन मलाई हिट देऊ त हिट उसले दिइहाल्छ ऊ त मेरो हिटरै हो नि हरेक ठाउँमा हरेक बखत रेडी भनेर मुभीको यो चिसो र तातोको कुरा भयो होइन मुभीमा चिसोपन केले ल्यायो तातोपन केले ल्यायो त्यस्तो खासै थिएन हामी किनकि यस्तो भयो कि हामी चाहिँ सबैजना मच्योर होइन त्यसपछि एकदम काममा फोकस्ड भयो कि अब ठिक छ हाम्रो फन पनि थियो हामी बेला बेलामा ब्रेकको बेलामा पोखरातिर टाप कस्थ्यो होइन अनि त्यहाँ गएर गुडिजहरू किन्थ्यो होइन हाम्रो त्यो नै त्यतिखेरको चार्म रमाइलो थियो होइन तितौराहरू चक्लेट्सहरू किनेर लैलाउँथ्यो उता झन् कति हो कति उसको झन् बाबाको रेस्टुरेन्ट बिजनेस चाहिँ त्यही होइन उसले त हामीलाई पकौडाहरू खुवाएर रेस्टुरेन्टबाट मगाएर एन्ड द्याट वाज लाइक वाओ होइन मिठो भने जस्तो त्यतिखेर अनि तर त्यस्तो चिसो तातो भन्दा पनि हामी सबैजना काममा फोकस भएको कारणले गर्दाखेरि इट जस्ट वेन्ट ओभर आवर हेड के इन द एन्ड सबैलाई कस्तो थियो भने अब उसलाई अब ऊ न्यू कमर हो होइन अनि उसलाई चाहिँ जहिले पनि लुगा अनि त्यसपछि त्यो हेयर मेकअप अनि कन्सियस हुन्छ नि एउटा होइन फर्स्ट टाइम अन स्क्रिन आइरहेको छु अनि काम कसरी गर्ने भन्ने जहिले पनि उसको दिमागमै त्यही घुमिरहेको हुन्थ्यो होइन उसलाई हेर्दै थाहा हुन्थ्यो कि सी हेज टु बी थिङ्किङ अबाउट इदर स्क्रिप्ट अर हेयर अर हुन्छ नि भनेर होइन उसको दिमागमै घुमिरहेको त्यो थाहा फिलै हुन्थ्यो बेनिसा वाज रियली रियली इन्टु द क्यारेक्टर होइन उसको पनि घरि लुगा चलिरह हुने घरि इयरिङ्स मिलाएर हुने त्यो सङको लागि अनि उसलाई चाहिँ सबै कुरा एकदमै पर्फेक्ट लाइक त्यो क्यारेक्टरको लागि भनेर होइन अब सौगात दाई त जहिले पनि हेर्दै बुधे नै लाग्थ्यो होइन त्यहाँ झन् लुगा पनि त्यस्तै होइन सौगात दाई त नुहाइदिनु पनि हुन्न क्यारेक्टरमा बस्नलाई त्यस्तो इन्टेन्स कि लाइक ओ माई गॉड अनि त्यस्तो त्यसैले यो सबै मच्योर आर्टिस्टहरू भएको कारणले गर्दाखेरि फर हर अल्सो दिस वाज अ भेरी इम्पोर्टेन्ट मुभी इन अर करियर क्या किनकि यस्तो गाउँले उसले अहिलेसम्म गरेको थिएन होइन अनि उसलाई चाहिँ एकदमै च्यालेन्जिङै थियो बेनिसालाई अनि त्यसपछि ऊ पनि अनि त्यो च्यालेन्ज अनुसार चाहिँ उसको त्यो हुन्छ नि प्रिफरेन्सहरू प्रायोरिटिजहरू कम्प्लिटली काममा थियो सो त्यो कामको क्रममा चाहिँ हुन्थ्यो डिस्कसन है तिनैजनाको हुन्थ्यो वेयर लाइक कोही यहाँ दुध्छे धुलामा छैन होइन उसँग नि डिस्कस भयो उसँग नि डिस्कस भयो अब यिनीहरूको के भन्छ थाहा छैन मलाई यिनीहरूले रुम सेयर गराएको थियो होइन तर कामको कुरामा जहिले पनि इट वाज अलवेज रिलेटेड टु वर्क क्या हाम्रो पर्सनल बिहेभियरियल प्याटर्न कुराले गर्दाखेरि कहिले पनि चिसो तातो हुने जस्तो भएन सायद त्यसैको परिणाम पनि होला अहिले ट्रेलरमा जति पनि रेस्पोन्सहरू आइरहेको छ अझ बेनिसाजीको चाहिँ होइन बेनिसाजी आफै हराउनु भयो अरे त्यहाँ छुट्टी देखिएको छ तपाईँ हुनुहुन्न त्यहाँ होइन त्यस्तो गजबको अहिले यो रेस्पोन्सले कस्तो फिल हुँदो रहेछ एकदमै खुसी लाग्छ जस्तो एक्सपेक्ट चाहिँ गरेको थिइनँ यो रेस्पोन्स पाउँछु भनेर पनि काम गरेको थिइनँ होइन मेरो मलाई दिएको क्यारेक्टर एकदमै च्यालेन्जिङ थियो मैले 100% न्याय गर्नुपर्छ जे गरेर हुन्छ भन्ने त्यो मात्रै प्रेसर थियो कि मेरो दिमागमा त्यही हिसाबले मैले काम गरेँ र आउटपुट पनि आफूले मेहनत गरेको हिसाबले आउँदाखेरि चाहिँ खुसी लाग्छ मलाई चाहिँ फर द फर्स्ट टाइम नै यति राम्रो कम्प्लिमेन्ट्स पाइरहेको छु इभन मेरो फेसबुकमा इन्स्टाग्राममा पनि पठाउनुहुन्छ कि धेरैजनाले वेट गरेर बसिरहेको छ तपाईँकै लागि भए पनि म यो फिल्म हेर्न जान्छु यस्तो प्रकारको कमेन्टहरू आउँदाखेरि चाहिँ साँच्चीकै नै एकदमै खुसी लाग्ने रहेछ ट्रेलरले हेरेको दर्शकहरूलाई पनि ट्रेलर हेर्नुहुन्छ अनि यहाँ इन्टरभ्यू हेर्नुभयो भने चाहिँ यस्तो हट देखिनु भएको छ होइन ट्रेलरमा चाहिँ यो चेन्ज आफूलाई गर्नको लागि होइन जुन अहिलेको रियल लाइफ छ त्यसपछि त्यहाँ क्यारेक्टरमा ढल्नको लागि चाहिँ कतिको गाह्रो साह्रो भयो कतिको कसरत गर्नु पऱ्यो पक्कै पनि एकदमै गाह्रो भयो होइन जतिखेर पनि म निसादीको अगाडि आउँथेँ भएन मालती भएन एकदमै स्किनी थिएँ नि त म
हजुर मालती मालती भएन भनेर भन्नुहुन्थ्यो कि जहिले पनि, अनि ल म के गर्ने के कसरी गर्ने होला जस्तो लाग्थ्यो कि. उहाँलाई चाहिँ एक्टिङ वाइज भन्दा पनि, एक्टिङ त उहाँले अलरेडी मेरो अडिसन लिनुभएको थियो होइन, अडिसनमा पास भएरै भएको, तर लुक्स वाइज हुन्छ नि अपियरेन्स चाहिँ मालतीको ठ्याक्क नआएको हो कि जस्तो उहाँलाई फिल हुन्थ्यो कि. अनि त्यो प्रेसर पनि हुन्थ्यो, म कसरी देखिन सक्छु त, कसरी बल्की देखिन्छु, कसरी एउटा बच्चाको आमा जस्तो देखिन्छु, कसरी एउटा गाउँको टिपिकल आइमै देखिन्छु भन्ने चाहिँ जहिले पनि त्यो दिमागमा भइरहेको थियो कि. त्यो कारणले गर्दाखेरि गाह्रो पनि भयो, रमाइलो पनि भयो. त्यही क्रममा अब धेरैजना जति पनि मैले अब आफ्नो घर वरिपरि यहीँ काठमाडौँमा पनि गाउँबाट कोही आउनु भएको छ जस्तो फिल हुने महिला देख्थेँ होइन, बच्चा भएको महिला, उहाँहरूबाट चाहिँ केही न केही यसरी ओके यसरी हिँड्नु पर्दो रहेछ, यसरी क्यारी गर्नु पर्दो रहेछ आफ्नो ड्रेसलाई भन्ने कुराहरू चाहिँ सिकिरहेको हुन्थेँ कि. सो अगाडि त्यस्तै अराउन्ड 3-4 months पाएको थिएँ मैले वर्कआउट गर्नको लागि क्यारेक्टरमा. गाह्रो पनि भयो, रमाइलो पनि भयो. जुन गाह्रो भए पनि अहिले जुन देखिएको छ ट्रेलरमा त्यो रमाइलो पक्ष पनि हो. अब उहाँले एउटा कुरा भन्नुभयो, जस्तै सिमुसाल बेनिसा भन्ने बित्तिकै हामी त्यो सबै भयो नि होइन, अब पर्फर्मेन्स त राम्रो गऱ्यो, सिन पनि राम्रो गऱ्यो, तर उसले भने जस्तो स्किनी नै थियो क्या. अनि हामीलाई चाहिँ सुत्केरी आइमै चाहिरहेको होइन, अब जम्मा 8 महिनाको बेबी भएको, अनि अनि हामीले चाहिँ ल अब वेट गेन गर्नु पर्ला कि भन्ने सजेस्ट गर्दाखेरि चाहिँ उसले अनि ठ्याक्कै खाएर 6 केजी बढ्दियो फिल्मलाई होइन. अनि अन स्क्रिन अहिले आएर हेर्दाखेरि त्यो स्वेटर लाउँदाखेरि होइन, अनि त्यो के अरे तिमीलाई सानीमा पनि एउटा सर्ट छ उसको, त्यो सारीबाट त्यो पेट अलिकति रिभिल भएको छ होइन, त्यस्तो पेट थिएन क्या बिचरा उसको, उसले त्यो गेन गरायो होइन, त्यो भयो. अनि अब सुमी पनि, सुमी र बेनिसा दुवैजना यो फिल्मबाट चाहिँ सिरियस एक्टर्स भनेर इस्टाब्लिस्ड हुन्छ कि. त्यो यो सुमीको उसको पनि एकदम च्यालेन्जिङ थियो क्यारेक्टर, मलाई एकदम च्यालेन्जिङ लाग्यो क्यारेक्टर उसको झन् होइन. अनि त्यो टाइमिङ, त्यो पर्फेक्सन एकदमै चाहिरहेको थियो. अनि उसलाई पनि धेरै पुस गरायो हो कि, अनि उसले पनि धेरै आफूलाई पुस गरेको. अनि हाम्रो आर्टिस्टहरू चाहिँ सबैजना कस्तो होइन, आफूले पनि क्रिएटिभ इनपुट दिने होइन, हामीलाई त यिनीहरूको इनपुट सुन्दा सुन्दा बरु इनपुट घटाउनु पर्ने के, हुँदैन हुँदैन हुँदै कम टोन डाउन गर्नुपर्ने होइन. सौगात दाई पनि इन हिमसेल्फ कति धेरै होमवर्क गर्नुहुन्छ नि त, सौगात दाईलाई पनि एकदमै सबैको ब्यालेन्स होस् भनेर ब्यालेन्समा ल्याउनु चाहिँ सिमोस दाई र मैले पनि वर्क गरेँ. सिमोस दाई एकदमै वर्क गर्नुभयो एज अ डिरेक्टर होइन, अनि त्यही हो, त्यसरी नै काम भयो. जे होस् आइ एम भेरी प्राउड अफ देम, थ्याङ्क यू. मेरो फर्स्ट मुभीको हिरोइनहरू हेर्नु न यहाँ, कस्तो खुसी लाग्दो रहेछ. यहाँ अब दुईटा यता यतातिर सोध्न चाहिरहेको छु सुमितजीसँग होइन, नौटङ्कीको एउटा एकदम एकदम सिरियस भइरहनु भएको छ, एकदम सुनेर बसिरहनु भएको छ, एकदम डेफिनेट. यो अब उहाँले चाहिँ यहाँ कमेन्ट्सहरू दिनुहुन्छ कि, उहाँहरूको जुन कुराहरू भइरहने, उहाँले चाहिँ नौटङ्की भन्नुभयो कि, उहाँ साँच्चीकै नौटङ्की हुनुहुन्छ. निशा दिनु नरल, सी इज द मोस्ट स्ट्रेट फरवर्ड अनि ब्लन्ट मान्छे द्याट आई हेभ कम अक्रस, अनि द्याट्स वाइ आई अल्सो लाइक हर एन्ड रिस्पेक्ट हर. सो नो छैन, अझै पनि भनिरहनु भएको छ. तपाईँले उहाँलाई चाहिँ कहिलेदेखि चिन्नुभयो पर्सनल्ली चाहिँ? पर्सनल्ली मैले उहाँलाई पर्सनली चिने भने अब यसरी अगाडि बसेर कुरा गरेँ भने त डेफिनेटली उहाँले जब यसरी उहाँलाई भेटेर यहाँ त्यो स्क्रिप्ट बुझ्ने बेलामा हो. तर आई हेभ बिन हर फ्यान सिन्स त्योभन्दा अगाडि थिएँ क्या. उहाँको फिल्म्सहरू चाहिँ मैले हेरेको थिएन, तर म उहाँको इन्टरभ्युजहरूबाट एकदमै धेरै इम्प्रेस्ड हुन्थेँ क्या. आई रियली इन्जोयड हर इन्टरभ्युज हुन्छ नि, टु द पोइन्ट, त्यो दायाँ बायाँ छैन, अनि त्यो द्याट्स नाइस. सो त्यो क्ल्यारिटी चाहिँ उहाँको एज अ ह्युमन बिङै छ. सो त्यही नै कारणले गर्दाखेरि पनि आई वाज ओके हुन्छ यो फिल्म भने जस्तो, किनभने ऊ सिज देयर, सिज अन बोर्ड, त्यो काम त राम्रै होला भनेर. अब मुभी पनि झ्यानगुटी गर्नुभएको छ, तपाईँलाई पनि थाहा होला उहाँको अलि अस्ति नै विवाह पनि भएको छ होइन, यसले केही चेन्जेसहरू ल्याएको छ जस्तो लाग्छ तपाईँलाई? आई थिङ्क सिज मोर ह्याप्पियर, लाइभलियर, त्यो चाहिँ डेफिनेटली छ. त्योभन्दा अगाडि चाहिँ अब हाम्रो सुटिङ भइरहेको थियो, अब एज अ प्रड्युसर त सिज भेरी सिरियस, सिज भेरी सिरियस टुवर्ड्स अ वर्क, डेडिकेटेड हुनुहुन्थ्यो त्यो टाइममा, धेरै हाँस्ने भन्दा पनि सिज डुइङ अ वर्क. अब बिहा हजुर हजुर, अनि बिहा भइसकेपछि चाहिँ आई थिङ्क एकदम धेरै खुसी हुनुभएको छ, खुल्नु भएको छ. She is not used to this. उनी मलाई कहिले यस्तो देखाएको छैन कि.
होइन त्यो कामको प्रेसरले हो कि ओ माई गॉड कति धेरै कुरा ह्यान्डल गर्नुपर्ने म्यानेज गर्नुपर्ने नि त अनि फेरि हामीलाई चाहिँ सबै कुरा राम्ररी गरौँ भन्ने लाग्ने क्या एज मेकर्स होइन अनि एज एन आर्टिस्ट पनि काम गरेर अनि घरि कस्ट्युमको प्रब्लम भएर घरि के भएर घरि के भएर घरि खाना टाइममा नभएर अनि मलाई चाहिँ जहिले पनि अर्काको प्रोडक्सनमा काम गर्दाखेरि म दुईवटा कुरा चाहिँ मेरो मैले फिल्म बनाएँ भने दुईवटा कुरा चाहिँ आर्टिस्टलाई कहिले कमी हुन दिन्न एउटा चाहिँ प्रपर टाइममा खाना र राम्रो खाना होइन अर्को चाहिँ कस्ट्युम्स के हुन्छ नि मलाई त्यो यति गाह्रो यति फिल्महरू गर्दाखेरि गाह्रो भएको छ कि मलाई अनि त्यसपछि त्यस्तरी होमवर्क गर्दा पनि अझ कति कस्ट्युम्समा है वी ह्याड डिस्कसन्स अनि त्यहाँ पुगेर पनि हामी स्टिल पनि वी डिस्कसन गर्नु लाइक कस्ट्युम्स अलिकति टाइममा पनि यहाँ काम भएको थिएन अनि त्यस्तो गर्दाखेरि पनि त्यस्तो थियो क्या अनि त्यो अलिकति आफूले त्यो लेभलसम्म होमवर्क गरेर अनि कामहरू नहुँदाखेरि चाहिँ अलिकति सिरियसनेस त्यो दिन प्रतिदिन अलिअलि अलिअलि गर्दै बढ्दो रहेछ क्या एन्ड बाई द टाइम त्यो मुभी बिचमा पुग्दाखेरि त पिकमा कि मेरो लाइक ओ माई गड वाट्स ह्यापनिङ भने जस्तो के हुन्छ नि वाइ डिड आई डु दिस भने जस्तो तर इट वाज फन च्यालेन्जिङ र अति नै रमाइलो पनि भयो मलाई चाहिँ अब तपाईँलाई अर्को प्रश्न है यहाँ कमेन्ट्स कम्प्लिमेन्ट्सको कुराहरू आइरहेको छ कमेन्ट्स र कम्प्लिमेन्ट्स दुइटामा चाहिँ कतिको ब्यालेन्स गर्नुहुन्छ कतिको एप्रिसिएट गर्नुहुन्छ मलाई त दुइटै उस्तै लाग्छ फ्रेङ्कली स्पिकिङ एट अहिले आएर होइन मलाई किनकि यस्तो हो कि म आइएम 31 होइन अनि मैले आफूलाई सेल्फ एनालाइसिस धेरै गरेको छु होइन आई एक्ज्याक्टली नो मेरो स्ट्रेन्थ कहाँ छ विकनेस कहाँ छ अनि त्यो आई थिङ्क बाई नाउ दे अल्सो नो होइन ऊ पनि ब्युटी पेजेन्टको ब्याकग्राउन्डबाट आएको हो उहाँहरूलाई पनि सोल सर्चिङदेखि लिएर सेल्फ एनालाइसिस सिकाउँछ अनि उसलाई पनि सि इज मच्योर इनफ टु ह्यान्डल अल द्याट होइन अहिले यो एजमा यो उमेरमा आएर हामी चाहिँ त्यो हावाको कम्प्लिमेन्टले दङ्ग हुने अथवा एकदमै कसैले केही भनिहाल्यो भने स्याड हुने त्यस्तो चाहिँ हुँदैन इन्टेन्सिटी चाहिँ धेरै हुँदैन अलिअलि इम्प्याक्ट पार्ला त्यो इन्टेन्सिटी एकदमै चाहिँ हुँदैन मैले यो खास किन पनि जोड्न खोजेँ भने यतिकति त्यो वर्डमा त जोड्या हो है फर्स्ट टाइम प्रड्युसर हुनुभएको छ होइन अब एउटा एक्ट्रेस भएर चलिरहेको व्यक्ति अनि एडभेन्चरस थिङहरू पनि गरिरहेको मान्छे अनि उहाँमा त्यो गरिसकेपछि म कमेन्ट्सहरू लिन चाहन्छु कि यहाँबाट त्यही भएर हो प्रड्युसर भइसकेपछि पोजिटिभ कुरा र अलिकति सुधार गर्नुपर्ने कुरा एज अ प्रड्युसर राइट एज अ प्रड्युसर आई थिङ्क राम्रो पक्ष र नराम्रो पक्ष भन्नुभयो होइन म सोचेँ म अलिक डिप्लो म अलिक डिप्लोमेटिक हुनु खोजिरहन्छु यता स्वीकार्ने होइन नि यता स्वीकार्ने हो आई थिङ्क उहाँको टिम बिल्डिङ स्पिरिट इज वान थिङ द्याट इज रियली के भने त्यो स्पटलाइट हो हाइलाइट हो उहाँको होइन सुधार्नु पर्ने आई थिङ्क के भन्ने मलाई त खै थाहै छैन ढुकझुक होइन म सोचिरहेको छु के भन्ने भनेर कि पछि पछि भन्छु सोचेर अनि पछि पछि भन्छु यसो सोचेर ए हो टेम्पो टेम्पो भन्दा पनि यसो हो एक्चुली उहाँ फेरि कस्तो भने सि इज फ्रेङ्क राइट सो केही कुरा मन परेन भन्ने अन यो फेस होइन के अरे सिज गर्न बी डिरेक्ट अबाउट इट सो त्यो कारणले गर्दाखेरि जस्तो म त आई लाइक डिरेक्ट मान्छे सो आई टेक इट नर्मली कति मान्छेहरूलाई हुँदैन त्यतिखेर चाहिँ त्यो मान्छेलाई सायद हर्ट हुनसक्छ फेरि उहाँ र मेरो नेचर लगभग एउटै छ जस्तो लाग्छ क्या मलाई त्यो कारण पनि आई थिङ्क आई अन्डरस्ट्यान्ड वेयर सी कम्स फ्रम सो त्यही हो टेम्पो होला एउटा पक्ष भनेको यो बुझ्नुको ब्युटी प्यासनबाट पनि वी बोथ आर सोशियली अकवर्ड के वी बोथ आर भेरी सोशियली अकवर्ड हामीलाई त्यो मान्छेसँग डिल गर्न सर्टन लेभलमा चाहिँ हामी त्यो वी डोन्ट गो आउट अफ आवर वे टु प्रिटेन्ड होइन अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति अकवर्डनेस चाहिँ आउँछ कि किनकि नेपालको कल्चर चाहिँ कस्तो छ भने एकदम इमोसनल अनि एकअर्कालाई दाई दिदी भनिहाल्ने अनि एकदमै भिजिहाल्ने त्यस्तो कल्चर छ होइन अनि त्यो अलिकति म अलिक एकअर्काटे खालको पनि छु होइन अनि सोसियली अकवर्ड ऊ पनि त्यस्तै छ कि सी इज अल्सो सोसियली अकवर्ड एन्ड आई सेड इन अ गुड वे होइन नट इन अ ब्याड वे त्यो कुरा हुँदैमा राम्रो नराम्रो भन्ने छैन हाम्रो नेचर हो द्याट्स इट अब वी एक्सेप्ट इट होइन सी इज नट सोसियली अकवर्ड सी इज भेरी सोसिएबल एमिकेबल होइन अनि त्यस मान्छेहरूसँग मिल्ने जोसँग पनि मिल्ने त्यस्तो खालको छ उसको नेचर यो प्रसङ्गभन्दा पनि अघिको प्रसङ्ग तपाईँलाई कमेन्ट्स एज अ प्रड्युसर चाहिँ उहाँले भन्नुभयो नि मैले फिल्म बनाएँ भने चाहिँ उहाँले आफैले भनेको कि खानामा चाहिँ कम्प्रोमाइज हुँदैन खाना चाहिँ टाइममा हुनुपर्छ खाना एकदमै टाइममा पाउँथ्यो है मलाई खाइराख्नुपर्ने त्यो चाहिँ त्यो मिठो पनि अनि अर्को कुरा चाहिँ उहाँ सबैजनालाई एकदमै केयर गर्नुहुन्थ्यो कि कसैलाई केही भइहाल्यो भने पनि के भयो सोध्ने आएर इभन उहाँलाई सन्चो छैन भने पनि एक एकजनालाई गएर सोध्ने के भयो भएन पुग्यो पुगेन एकदमै केयरिङ हुनुहुन्थ्यो कि त्यो चाहिँ राम्रो लागेको मलाई
अनि नराम्रो भन्नुपर्ने हो आई नो कि यु आर डाइङ टु से मेरो नराम्रो कतिवटा भन्नुपर्ने हो रे कतिवटा भन्नुपर्ने नराम्रो भने एउटा चाहिँ होइन एकदमै एउटा चाहिँ एउटा मात्रै हो के मेरो नराम्रो ओ माई गॉड एकदमै मुडी है भयो यो कान्छी आउँला भयो हजुर एकदमै सर्ट टेम्पर्ड अनि त्यो चाहिँ कामलाई लिएर हो कामलाई अनि कहिलेकाहीँ यस्तो हुने कि एकजना मान्छेलाई रिस उठ्यो भने त्यो इन्भाइरोमेन्ट पनि अलिकति गाह्रो भए जस्तो चाहिँ हुन्थ्यो कहिलेकाहीँ तर त्यो कामलाई लिएर इन अ गुड वे भयो नि त म प्रड्युसर हो उसको पैसा बाँकी छ कि छैन दिन छैन त्यसैले देख्यो तर हो त्यो मलाई चाहिँ कहिले काहीँ त्यो त्यो फेरि यस्तो बोथ वेज हो है म अर्काको प्रडक्सनमा काम गर्दाखेरि पनि केही कुरा त्यो अप टु मार्क भयो भने रिसाउने होइन अनि म नर्मल्ली रिसाउने भनेको उनीहरूसँग होइन सिमोज दाईसँग थियो कि नर्मल्ली होइन किनकि मेरो एउटा डेडलाइन मिट गर्नु थियो अनि मैले सिमोज दाईसँग पहिला पनि काम गरिसकेँ होइन अनि सिमोज दाई चाहिँ एकदमै बिन्दास चिल्ड होइन अनि अब कस्तो हुन्छ भने एकजना पार्टनर त्यस्तो भएपछि द अदर वान ह्याज टु बी एक्स्ट्रा स्ट्रिक्ट के होइन मलाई वान्स आई वाज डन विथ द मुभी मेरो त्यो स्ट्रिक्टनेस कहाँ पुगिसकेको थियो कि आई वाज लाइक सो रिलिभ द्याट वी गट लाइक हुन्छ नि 30 दिनमा सिद्धियो 30 दिनमा सिद्धाउनु होस् सच अ च्यालेन्ज त्यहाँ गएर अनि सिमोज दाईको फेरि एकचोटि गफ गर्न थालेपछि गफमै बकिदिनु हिज लाइक द्याट के हिज लाइक माई डियर टेडी बेयर खालको मान्छे हिज होइन विथ एभ्री वान एकजना त्यस्तो भएपछि द अदर पार्टनर ह्याज टु बी स्ट्रिक्ट अदरवाइज काम टाइममा सिद्धिँदैन थियो हाम्रो गाह्रै हुन्थ्यो कि अनि त्यो अलिकति डिसिप्लिन मेन्टेन गर्न ओर्न पनि एट वान पोइन्ट चाहिँ मलाई त्यो प्रेसर पनि फिल हुन्थ्यो कि ला अब यो गरेन भने टाइममा सिद्धिँदैन कि यो गरेन भने यो हुँदैन कि भन्ने त्यो हुँदैन कि भन्ने त्यो हुन्छ नि समथिङ गोज ब्या के अरे रङ भन्ने त्यो चाहिँ फियर चाहिँ थियो मलाई सिमोज दाईसँग काम गर्दा होइन बट लकिली हि वाज सिरियस इनफ टु लाइक ऱ्याप द प्रोजेक्ट अप इन अन अन टाइम होइन अनि टाइममै सिद्धि सबै कुरा भयो टाइममै पोस्ट प्रडक्सन पनि सिद्धियो अनि अगेन्स्ट हिज प्याटर्न अनि होपफुल्ली अब यस पश्चात चाहिँ डेफिनेटली होपफुल्ली होइन डेफिनेटली सिमोज दाईले टाइममा पनि काम गर्नुहुन्छ मुभिजहरूलाई चाहिँ सिरियसली लिनुहुन्छ क्या झानाकुटी बाजा पनि उहाँको सिरियसनेस धेरै बढायो कहाँ होमवर्क गर्ने मान्छे हो सिमोज दाई भने यु सुड लिसन टु दिस सिमोज दाई होइन नि ग्रुमिङ प्रि प्रडक्सन भन्ने अह तर यो प्रोजेक्टलाई जस्तो सिरियसनेस उहाँले देखाउनु भएको छ इट इज जस्ट लाइक अ न्यू डिरेक्टर इज बोर्न हो के नट द ओल्ड सिमोज सुनवार त्यो अब म त पहिलाकोसँग काम गरेर होइन यस्तो प्रेसर हुने मलाई त सेटमा है अनि सिमोज दाईसँग पड्किरह हुने अनि त्यो मेरो ब्याड मुड भएपछि मलाई प्रिटेन्ड गर्न नआउने अनि साइड साइडको मान्छेहरूमा पनि अभियसली त्यसले इफेक्ट गर्ने कि त्यस्तो हुन्थ्यो भइरहेछ मेरो नाक पनि बन्द भइसक्यो तपाईँले गर्दा मलाई एकदम जाडो भएको छ जस्तो लागिरहेको छ अघिदेखि हात एकदम गरुन भएको छ यहाँ माथि यति चिसो होला भन्ने लागेको थिएन कि तिमीलाई चाहिँ कहाँ चाहिँ यति चिसो होला भन्ने लागेको थियो त अनि मलाई त राति चिसो हुन्छ बिहान चिसो हुन्छ दिउँसै त चिसो हुँदैन नि त दिउँसो 5 बजे अहिले घाम लागिरहेको थियो नि त तलबाट माथि आउँदा 1 घन्टा भइसकेन जाडोमा दिउँसो 5 बजे कहाँ चिसो हुन्छ मैले हात उठाएँ सरी सरी अब हामी अन्तिम अन्तिमतिर पनि छौँ है अन्तिममा हाई फाइभ तर फाइनल्ली रे उसले फाइनल्ली ओके अब फाइनल्ली चिसो पनि भइसकेको छ लास्टमा चाहिँ एउटा इनएक्ट गर्छौँ है तपाईँको जुन क्यारेक्टर छ हुन्छ होइन त तपाईँ पनि हुनुहुन्छ तपाईँ यहाँ हुनुहुन्छ तपाईँ यहाँ हुनुहुन्छ तपाईँ मालती नै हुनुहुन्छ होइन मालतीले त्यहाँ चाहिँ सौगातजीलाई नाम के छ अरे त्यहाँ बुधे बुधेलाई छोडेर जानुभएको छ उहाँ एकदम दुःख पाउनुहुन्छ होइन दुःख पाइसकेपछि तपाईँ चाहिँ दुवैजना बस्नु त नत्र है दुवैजना साथी हुनुहुन्छ होइन त्यहाँबाट छोडेर गइसकेपछि साथीहरूकोमा जानुभएको छ मानव है त्यसपछि बुढाले दुःख दियो यस्तो भयो अनि उहाँहरूले सम्झाउनुहुन्छ यस्तो गेटमा मालती कहाँ गइसक्यो मालती अब चेन्ज भएको छ चेन्ज भएर गयो उतापट्टि अब काठमाडौँ आइसक्यो होइन मालती हटन ह्यापनिङ भयो बुढाले छोड्यो ढोगेपछि मालती सुन्दारामा सपिङ गयो अनि यो भयो
उसले लास्ट इन्टरभ्यूमा मारुति इनएक्ट गराएको थियो कि होइन अनि यस्तो घुम्न ल्याएका बुढाले धर्रा पनि ढलिसक्यो तर ढोगेर भए पनि जाम भने त्यस्तो के भनिरहेको थिएँ कि त्यो इन्टरभ्यू हेरिरहेको थिएँ मैले. यस्तो गाह्रो हुन्छ अब अहिले त म पुरा मालति फिल नै भइरहेको छैन कि यो गेटअपले गर्दाखेरि मलाई मालति फिलै भइरहेको छैन अब यो गेटअपले गर्दाखेरि मालति बनाउने ट्राई गरिरहेछ. कमन हामी चाहिँ एकदमै साथी रे नि त. अब मालतीको चेन्ज भयो अर्को खालको मालती हाम्रो पोचेटो प्रोडक्सन हो अहिले आलु होइन यार हिँड्नु यार बुद्धि कहाँ गयो भने खोज्दा खोज्दा हैरान भइसक्यो छोरालाई पनि लिएर गयो भने रमाइलो भयो. अर्को बिहे गर्न त कसले भएछ ल छोडिदियो नि त. अब अर्को बिहे गरी खोजेर हामी तैँले छोडिदिए साथीहरू गएर खोजेर लिएर आएर यसो यो मान्छे हरायो भनेर न्युजहरूमा दिनु त कहाँ छ छोडिदियो अरे. यसले बुधे पाइहाल्यो तेरो बुढाकोमा गइहाल्यो त्यो बच्चा म पाल्छु मलाई बच्चा चाहिएको छ. लैजा लैजा मलाई पैसा पनि दे नि त अलिअलि. अब भयो पुग्यो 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 पैसा मलाई चिले बुझेलाई पैसामा बेची काठमाडौँमा आएर नो मलाई चिले बुझेलाई बेचिदिए यसलाई भयो थ्याङ्क यू सो भेरी मच. अब लम्बिँदै पनि छ चिसो पनि बढ्दैछ र अल द बेस्ट भन्न चाहन्छु फेरि पनि मङ्सिर एकको लागि च्यानुटीको लागि. थ्याङ्क यू एन्टायर टिमलाई तपाईँको.